Lau na ta, preet lai diyo. Yo phul ma, bahar bani aunata, timi aai diyo. Tiri re, murali bajyo banai ma, banai ma, lau maya na mare, hai. बनै मालौ माया नमारे दुईटा करियर देखियो एउटा म्युजिक एउटा इन्सुरेन्स इन्सुरेन्समा 32 वर्ष काम गर्नुभयो हैन 44 सालदेखि 44 सालदेखि काम गर्नुभयो म्युजिकमा त कुन चाहिँ मा चाहिँ धेरै सफल भए जस्तो लाग्छ मलाई म चाहिँ एक्चुअली भगवानको आशीर्वादले इन्सुरेन्समा एकदम म एकदम एकदमै मैले सक्सेस गरे के तपाईको अरूलाई भए हामी दिन नरे हैन किन मैले बुझेन तपाईँ एउटा पपुलर गायक हो ओके तपाईँ लाउन त प्रेट भन्ने गीत अहिले एनटिभीमा हरेक तपाईँको गीतहरू खोले तपाईँकै मात्रै फर्मेस आउँछ तपाईँले हाम्रो सरहरूले दिवाकर गोल्साजीले रामलाल गोल्सा आकाश गोल्साजी सबैले चिन्नुहुन्छ अरूलाई भइदिएन किन यो तपाईँको एउटा चाहिँ गुडविल हो यो अब यहाँले गीत गाउनुभएका गीतहरू पनि रोमान्टिक गीतहरू थिए प्रोफेसर साकेको छवि पनि अलिकति रोमान्टिक छवि नै थियो होइन गीतहरू यहाँले गाउँदा अब भनौँ न तिमी सामु होइन मेरो प्रायः गीत प्रायः गीतहरू रोमान्टिक अब एउटा रियल लाइफमा चाहिँ प्रोफेसर साकी रोमान्टिक थियो कि त रोमान्टिक नभएर तिनवटा छोराछोरी हुन्छ त्यो पनि ट्विन्स नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द सदास्ते आज पनि एकजना गेस्टको साथमा म आएको छु आजको मेरो गेस्टको कुरा गर्ने हो भने नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ गायक हुनुहुन्छ र उहाँको पुस्ताकै कुरा गर्ने हो भने नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ बुवा उहाँ आफू र उहाँको सन्तान पनि यसै क्षेत्रमा हुनुहुन्छ अब उहाँले गाउनुभएका गीतको कुरा गर्ने हो भने लाउन त प्रीत लगाइदेऊ तिरिरी मुरली बज्यो त्यस्तै गरेर तिमी सामु नहुँदा कति राम्रो पोखरा के भो हिजो आज यस्ता गीतहरू चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई दिचाउनु भएको छ मेरो साथमा हुनुहुन्छ वरिष्ठ गायक प्रवेशमान साक्य दाई स्वागत छ यहाँलाई नमस्ते थ्याङ्क यू सो मच धन्यवाद राजभाइ के छ तपाईँको हालखबर नयाँ नौलो केमा व्यस्त हुनुहुन्छ हिजो आज नयाँ नौलो भन्दाखेरि अब मेरो चाहिँ अहिले चाहिँ जुन जबको छ नि जबको क्यारियर भनौँ न इन्सुरेन्समा थिएँ म रिटायर हुनु 32 वर्षपछि रिटायरमेन्ट लिएँ मैले होइन पहिलेदेखि नै सङ्गीत मनपर्ने गीत गाउनु मनपर्ने अनि आफ्नै घरमा होइन पहिले राजभाइले याद छ तपाईँ पनि आउनुहुन्थ्यो नि मेलो टाइम म्युजिक ग्यालेरी न्यू रोडमा अहिले चाहिँ आफ्नै घरमा होइन स्टुडियो कालीमाटीमा मेलोडी टाइम स्टुडियो खोलेको छु भनेपछि अहिलेसम्म पनि प्रवेशमान साकियाले म्युजिकलाई छोड्न सकेको छैन इम्पोसिबल हुन त छोड्ने पनि कसरी होइन बुवा पन्नाकाजी साङ्गीतिक क्षेत्रको एउटा ठुलो व्यक्तित्व महान व्यक्तित्व हजुर प्रवेशमान साक्य आफैमा एउटा लोकप्रिय कलाकार अब त प्रवेशमान साक्यको पन्नाकाजीको त्यो सबै कुरा चाहिँ छोरामा पनि छ होइन अहिले छोरो चाहिँ ठुलो बाबुले पनि गीत गाउँछ प्रगीत मान साक्य अनि छोरी प्रशंसा साक्य अनि अहिले कान्छो छोरा चाहिँ प्रशान्त मान साक्य अहिले चाहिँ उसको भिडियो चाहिँ छिटै हामी टिमओर गरेर एउटा चाहिँ निकाल्ने यहाँहरूको त ब्लडमा पनि सारे गाउँमा पदनिसाहरू बच्छ होला अब त्यो बिहान उठ्दाखेरि होइन सुरै त्यही हुन्छ हार्मोनियमबाट होइन एउटा भजन एउटा चाहिँ रियाज होइन सरस्वती वन्दनाबाट सुरु हुन्छ सानैदेखि यही माहौलमा हुर्केको हुने बुवाको त्यही रियाज बुवाको गीत सुन्दै होइन अहिले पनि त्यो कन्टिन्यू सुन्दैछ होइन प्रवेशमान साक्य भन्ने बित्तिकै यता भाइलाई पनि छुटाउनु मिल्दैन मेरो भाइ पवित्रमान पवित्रमान साक्य अहिले विदेशमा हुनुहुन्छ ए कुनै समयमा प्रवेशमान साक्य र पवित्रमान साक्यको निकै जोडी जमेको पनि थियो होइन हजुर यो सबै साङ्गीतिक माहौलकै कारणले गर्दा हो बुवा पन्नाकाजीकै देन हामी यसरी बुझौँ अथवा कसरी बुझौँ यो परिवारमा सबैजना म्युजिकमा हुनुहुन्छ अहिलेसम्म पनि त्यही कन्टिन्युटी छ बुवाले सुरु गर्नुभएको यो बिडो भनौँ न यसलाई कन्टिन्यू यहाँहरूले दिइराख्नु भएको छ तपाईँमा सर्यो तपाईँको भाइमा सर्यो छोरामा सर्यो छोरीमा सर्यो होइन यो चाहिँ तपाईँ के छ भन्दाखेरि हामी सानोदेखि नै बुवाको गीत होइन हार्मोनियम बुवाको रियाज बुवाले एभ्री डे चाहिँ बिहान होइन एक घन्टा अब बुवाको त्यो जब यो रेडियो नेपालमा 2007 सालदेखि होइन स्थापना कालदेखि त्योपछि हुर्किँदै हुर्किँदै बुवाको गीत सुन्दा सुन्दै त्यो होइन त्यो एक त्यो डिएनए भन्छ नि होइन भनिसानो गरेर रगतमा आउने होइन सुन्दा सुन्दा स्कुलमा चाहिँ सानो पनि इपिएसमा पनि बुवाको गीत तिरिरी मुरे गाएँ मैले हरेक ठाउँ जाँदाखेरि चाहे टोलको चाहिँ भेला होस् जस्तो ठाउँमा पनि पवित्र म चाहिँ
त्यो बुवाको गीत सुन्ने हार्मोनियम पनि रियाज गर्दाखेरि हामी त्यहाँ गएर सुन्ने बुवाको होइन त्यस्तै चिया खाएर बुवाले गर्नुहुन्थ्यो अनि हामीले चाहिँ अलिअलि सिकाउँथ्यो बच्चादेखि नै दुईवटा चिज चाहिँ हामीले सिकाएको थियौँ एउटा सफल हुनलाई चाहिँ सबभन्दा चाहिने चाहिँ स्केल सुर अनि चाहिने ताल ताल पुरै सिकायो हामीले होइन ताल भनेको यो हो स्वर भनेको यो हो सारेगम पद्री चाहिँ यो हो भने अब त्यो बेला सिकाएको सबभन्दा अहिलेको चाहिँ मलाई खुसी लाग्ने चाहिँ हाम्रो बुवाले हामीले झपताल पनि सिकायो झपताल भनेको असाध्यै गाह्रो दस मात्र तालको पुरै ज्ञान छ होइन अन्त पछि म चाहिँ हार्मोनियम पनि अलिक बजाएँ फेरि गिटार बजाएँ ट्रेनिङ गरेँ अलिअलि मलाई मादल बजाउन आउँछ अनि बुवाले के भन्नु ल अब जति सिकाउने सिकाइसकेँ कि अनि एउटा रमाइलो कुरा के मलाई चाहिँ एकदम गीत गाउने अनि अनि मैले चाहिँ बाह अनि अब क्लास टेन एसएलसी पास भइसकेपछि बुवा रेडियोमा जाहिर खानु पऱ्यो भने क्या रेडियोमा रेडियोमा किनभने होइन अब गीत गाउन एकदम मन लाग्छ होइन अरू गर्नै मन लाग्दैन भने आफू हुँदैन गीत सीत गाएर यहाँ अलि सक्दैन पढ्ने होइन अनि गीत गाउने भनेपछि बुवाको इन्ट्रेस्ट थिएन तपाईँहरूलाई म्युजिकमा ल्याउनलाई म्युजिकमा इन्ट्रेस्ट छ तर त्यही फिल्डमा चाहिँ क्यारियर बन्दैन भन्दै थियो कि त्यो बेला होइन कारण के हुनसक्छ दाइ अब पन्नाकाजीले यो क्षेत्रमा लागेको यो त्यो दुःख सम्झेर चाहिँ यो क्षेत्रमा करियर बन्दैन भनेर हो अथवा त्यो बेलाको म्युजिक माहौलै ठिक थिएन अन्त के कारणले गर्दा चाहिँ बरु अरू फिल्डमा लाग म्युजिकलाई चाहिँ साइडमा राख भनेर चाहिँ बुवाले भन्नुभएको उहाँले भनेको चाहिँ एउटै कारण चाहिँ क्या त्यो बेला चाहिँ कस्तो भने गीत गाउनेलाई एक्चुअली चाहिँ राम्रो मान्दैन कि होइन र रमाइलो कुरा गरौँ है हजुर कहिलेकाहीँ हामी गुच्चा खेल्छौँ बच्चा बेलामा है डन्डी बियो होइन वाग्रा यस्तो खेल्थ्यौँ नि होइन अन्त त्यो मतलब चाहिँ त्यो टायरको चाहिँ होइन पाङ्रा पनि त्यो त्यो बेला हाम्रो अब हरेकमा चाहिँ के भने झगडा गर्नु पर्यो के भन्नु थाहा छ मलाई साथीले नेवार भाषाबाट स्वमेमेसेका मियानेमेसेका भन्छ कि स्वर बेचेर खाने स्वर बेचेर खानेको त्यस्तो कस्तो लाग्थ्यो यहाँलाई चाहिँ त्यो भन्दाखेरि अनि मैले के भने भएको कुरा हो होइन होइन स्वर भन्थ्यो सरस्वती माताको वरदान थियो हतबार को पाउँछ करोडौँ अरबौँ खर्च भने सारेको पत्र निसो भन्ने सिक्न सकिँदैन मान्छेहरूले अनि मेरो बुवाले के भने एजुकेसन ठुलो हो होइन अनि मेरो बुवाले चाहिँ क्लास एट नाइनसम्म पढेको होइन अनि त्यो त्यो गरेर बुवाले जुन रेडियोमा जुन दुःख गर्नुभयो भने त्यो पोस्टमा जानलाई चाहिँ एजुकेसन चाहिने नियम ल्याएपछि त्यहाँ त्योपछि मेरो भने एजुकेसन ठुलो हो भनेपछि अनि हामी चाहिँ एजुकेसनमा पनि ध्यान दिएँ गीत पनि सिक्दै गऱ्यौँ होइन गर्दै गऱ्यौँ जस्तै भाइ पवित्र इन्जिनियर होइन बेलायतमा रसियाबाट बेलायतमा हुन्छ दिदी अब प्रेमा साक्य होइन टिचिङ हस्पिटलमा त्यहाँ पढाउनुहुन्छ दाई जरबुडीमा हुनुहुन्छ प्रथम दाइ कान्छो भाइ अहिले अमरकोटा छ होइन सुरुमा त बुवाले प्रोफेसर नबनाऊ साइडमा राख भनेर भन्नुभयो म्युजिकमा होइन हजुर हजुर जति बेला चाहिँ तपाईँले गएर बुवा अब हामी पनि म्युजिकमा लाग्छौँ म गीत रेकर्ड गर्छु भनेर बुवालाई गएर भन्नुभयो नि होइन उहाँको प्रतिक्रिया के थियो एक्चुअली भन्ने हो भन्छ नि हामीले जुन सिकेँ मैले गिटार सिकेँ बुवाले थाहै नदेखि सिकेको ओके पेबुलबाट अरे गौतम सर हुनुहुन्छ त्यहाँ मैले चाहिँ सिकेँ एक महिना बुवाले थाहै छैन गिटार पनि सिकेँ अनि एउटा गिटार चाहिँ हाम्रो घरमा भाँडा बस्नुहुन्थ्यो होइन उहाँले चाहिँ बिरगन्जबाट ल्याएको थियो अनि उहाँले गिटार होइन पछि चाहिँ उहाँले बेच्ने भने कि अनि त्यो गिटार मैले किनेको कतिमा थाहा छ है 150 रुपियाँमा त्यो बेलाको अलिअलि उठ्थ्यो गिटार सर बनाएर गिटार पनि त्यसबाट सिकेँ देन आफ्टर चाहिँ अब मैले गिटार सिकेँ बुवाले चाहिँ अब मलाई चाहिँ खुब यसो मार गर्ने कि हरेक चिज गाउने छ अनि उसले उहाँले चाहिँ हेरिराख्ने कि अनि त्यहाँनिर कुरा के भन्दाखेरि गिटार चाहिँ निकाल होइन अनि एउटा भने ल एउटा कुरा चाहिँ अब म भनिरहेको छु होइन गीत गाउनुमा चाहिँ भोइस टेस्ट त दिनु पऱ्यो अनि बुवाले अब हामीले जिद्दी नै गरेँ मैले भन्दा मेरो भाइ पवित्र जिद्दी गऱ्यो भोइस टेस्ट गर्नलाई रेडियोमा चाहिँ मेरो 40 सालभन्दा अगाडि होला 37-38 साल भोइस टेस्ट दिएँ होइन पवित्र पास म फेल म फेल गिटार सर भदन होइन अनि मलाई चाहिँ कम्पोज गर्ने होइन म फेल भएँ केही छैन होइन फेल भए चाहिँ मेरो भाइ भएको छ अनि मेरो बुवाले चाहिँ मलाई हामीले घरमा आएर भन्यो फेल भयो जब जब मान्छे चाहिँ असफल हुन्छ होइन अनसक्सेस हुन्छ त्यो मान्छे चाहिँ पछि एकदमै त्यो सफल पनि हुन्छ मतलब चाहिँ पपुलर पनि हुन्छ भन्यो अनि नातिदाले नातिकाजी दाले मेरो बुवाले के भनेको थियो नि जुन छोराले चाहिँ भाइले सिकाउँथ्यो ऊ चाहिँ फेल भयो होइन जुन चाहिँ छोरा चाहिँ दाईसँग सिक्थ्यो ऊ चाहिँ उपहार अब मेरो छोराले के गर्छ उसले के गरेर देखाउँछ ऊ कहाँ पुग्छ गुरु हेरिराख्नु भनेको थियो अरे ओके होइन त्यो पछि मैले के कहीँ पनि इन्टरभ्यू दिँदाखेरि जहाँ पनि म पन्नाकाजीको छोरा चाहिँ नभने है ओके अनि मैले किन अब तपाईँको छोरा पन्ना
भोलि तिम्रो नामै हुँदैन नाम किन भयो भने जहिले पन्ना काजीको छोरा पन्ना काजीको छोरा भने तिम्रो प्रवेश मानिसकेको नामै हुन्छ पवित्र नाम हुन्छ जहिले पनि बुवाको नामबाट अनि हामीले त्यो पनि स्ट्रिक्टली भनेको थियो हामीले कहीँ पनि नाम लिँदैन बुवाको प्रवेश मानिसकेको पवित्र मानिसकेको छिने कि त्यो पनि बुवाको देन हो कि उहाँले हामीलाई धेरै चिज सिकाएको छ बुवाले आफ्नो नाम नलिनु भन्नुभयो तर पनि चिन्दाखेरि यता कता त प्रवेश मानिसक्य भन्ने बित्तिकै पन्ना काजीको छोरा तिरिर मुरली बोजे बनेमा गीत गाउने गाएको छोराहरू चिन्दा कस्तो लाग्छ तपाईँलाई अब यो चाहिँ एकदमै खुसीको कुरा है आज चाहिँ यो कति तपाईँसँग 15 वर्षपछि भेटेको भने एउटा नौलो कुरा गर्नु मलाई चाहिँ अनि के भयो भन्दाखेरि योगेश्वरको अमाथि हाम्रो टोलको है एउटा प्रोग्राममा भेटेको थिएँ है मलाई जहाँ चाहिँ रतन सुवेदीको क्यासेट विमोचनमा अनि उहाँले आएर के भने प्रवेश त्यो बुवाको एउटा गीत गाउनु पऱ्यो तिरिर मुरली पऱ्यो प्रभु बुवालाई यसो चाहिँ होइन अनुमति चाहियो भने सिधा मान्छे म पनि भोलिपल्ट बुवासँग चिया खाँदाखेरि बा त्यो उहाँको बुवा र मेरो होइन भुवनेश्वर अङ्कल एकदम मिल्ने कि त्यो पछि बा त्यो योगेश्वरमा त्यो तिरेन मुरली गाउनु पऱ्यो भन्यो भने मेरो बुवाले कसले योगेश्वर भने ए योगेश्वरले तिरेर गाउने मेरो अनि तिमीले के भने म चाहिँ बुवालाई सोध्छु अनि म त दिन्छु भने मेरो बुवाले यसो हेरेर लाज लाग्दैन योगेश्वरले तिरेर गायो भने कसो कस्तो हुन्छ मेरो गीत होइन तिमी गाऊ भने के मलाई अचसँग के देन आफ्टर मैले गाएँ होइन अनि प्रशंसा एल्बममा राख्नु भएको प्रशंसा बेस्ट अब हुन्थ्यो सुरुमा प्रशंसा अनि त्यो बुवालाई मैले कोठामा बोलाएर बुवा सुन्नु भने अनि बुवाले सुन्यो मेरो गीत सबभन्दा पहिले सुनाएको मैले बुवालाई अनि मेरो बुवाले के नै मैले भन्दा राम्रो गाएको छ ओपन भोइस फ्री स्टाइल होइन अब यो गीत कहाँ पुग्छ बुवाले त्यति भन्नु ठुलो कुरा होइन मैले भन्दा राम्रो गीत गाएको छ अब यो योगेश्वरले गाएको हे रे रे मुरली बोल्यो भन्यो भने बुवाले भनेमा लोमाय नमार गरिदिनु के हेर्नुहुन्छ होइन अब आजको कार्यक्रममा दाइसँग भेट भएको छ होइन त्यो गीतलाई आज अलिकति सुनौँ न त बुवाले पनि गाउनुभयो तपाईँले पनि गाउनुभयो तिरी मुरली बज्यो भनैमा भनैमा लोमाय नमारे है बनै मालौ माया नमारे कसको यो सम्झना मेरो कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे है मनैमा लौ माया नमारे अँधेरी खोला गुहेली पाक्यो जुरेली रमायो यो मनमा कसको किरती छायो बिरह जगायो सिरिरी बतासे चल्यो बनैमा बनैमा लौ माया नमारे है बनैमा लौ माया नमारे थ्याङ्क यू सो मच थ्याङ्क यू धेरै पछि यो गीत सुन्नु पाइयो तपाईँले आजको दिनसम्म पनि भोइसलाई त्यत्तिकै मेन्टेन गर्नुभएको छ ए थ्याङ्क यू सो मच आफूलाई पनि त्यत्तिकै मेन्टेन गर्नुभएको छ कसरी मेन्टेन गर्नुभयो सबभन्दा ठुलो चाहिँ अनुशासन हो कि हामीले बच्चादेखि नै बुवाले अनुशासनमा हुर्कायो होइन गीत जब पपुलर हुन्छ गाएपछि होइन हामीले जे खाए त्यही हुन्छ नि होइन यस्तो एउटा शिक्षा आज म मेरो बुवाको होइन यहाँ भन्न चाहनुहुन्छ चाहन्छु है तिनवटा चिज मात्र हाम्रो लागेर कि जीवनमा अनि मैले के बुवा भनेर भन्नुहोस् न अरे तिनवटा चिज मात्र आफ्नो के बाँकी सबै अरूको लागि हो भने के त्यो चाहिँ जसले गर्दैन होइन त्यो आफैलाई चाहिँ दुःख हुन्छ आफैले दुःख पर्छ सबभन्दा पहिला चाहिँ पढ्ने अरे पढाइ शिक्षा त्यो तिमीले पढेको होइन मलाई प्रेस भन्छ कि प्रवेश भन्ने प्रेस मान भन्छ प्रेस मान तिमीले प्रेस मान पढेको तिमीलाई मात्रै हो त्यो मलाई त आउँदैन त्यो पढेको त्यसमा एकदमै ध्यान दिनुपर्छ एकदमै त्यो ठुलो कुरा हो शिक्षा भनेको एउटा कुरा अनि एउटा कुरा चाहिँ खानपिन तिमीले जे खायो तिमीलाई त्यही अनुसार हुन्छ होइन तिमीले आज दिन गाए दिन बिहानदेखि चाहिँ रसी खान थाले निवार भयो तिमी त मोटाएर आउँछ खाएको पनि तिमीलाई लाग्छ त्यसमा डिसिप्लिन बस्छ भने के खाने कति खाने गर्छन् त्यो त्यसमा पनि एकदम अनुशासन अनि अर्को कुरा लाउने यो लुगा छ नि मेरो भने मैले लगाएको लुगा मैले मात्रै लगाइरहेछ नि
तिमीले लुगा लगाएको मैले तिमी लगाइरहेको छैन त्यो तिनवटा चाहिँ मेन्टेन गर्नुपर्छ कि बरु दुईवटा स्किन नहोस् एक भोलि धोएर फेरि चट्टै स्ट्रेट लगाएर टक्क चाहिँ लगाउने त्यो तिन चारले ध्यान दियो भने यति मान्छे चाहिँ धेरै सफल हुन्छ भने कि अहिले तपाईँले भनेको चिज चाहिँ खानपिन खानपिन पनि भयो लुगा पनि भयो अनि डिसिप्लिन अनि पढाइ पनि हामीले होइन मैले पनि ग्रेजुएसन गरेको छु युथकाबाट होइन यो सबैको अनि चाहिँ यो भोइस मेन्टेन चाहिँ म एभ्री डे चाहिँ रियाज गर्छु म दुई घन्टा रियाज गर्छु. अब यहाँको दुईवटा करियर देखियो एउटा म्युजिक एउटा इन्सुरेन्स. इन्सुरेन्समा 32 वर्ष काम गर्नुभयो होइन 44 सालदेखि 44 सालदेखि काम गर्नुभयो. अब यहाँले इन्सुरेन्समा काम गर्दा हामी होइन म्युजिकमाथि कुन चाहिँ माथि धेरै सफल भयो जस्तो लाग्छ यसलाई. म चाहिँ एक्चुअली भगवान्को आशीर्वादले इन्सुरेन्समा एकदमै मैले सक्सेस गरेँ कि तपाईँको. अब आजकल भन्नुपर्दा आफ्नो कति कुराहरू भन्दा मजा आउँछ कि. मैले जाहिर खान आएको मेरो तलब 1250 थियो. 1250 है त्योभन्दा अगाडि सन्चै घोषमा थियो. त्यही भएर मेरो 425 रुपियाँ थियो सन्चै घोषमा होइन. मेहनत गर्दा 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 अहिले मैले चाहिँ जागिर छोड्दाखेरि चाहिँ झन्डै मेरो चाहिँ टोटल चाहिँ हेर्नु एभरेजमा मेबी 1 लाख होला होइन. 25% त म ट्याक्स तिर्छु गभर्मेन्टलाई. यति सक्सेस गरेँ होइन इन्सुरेन्समा काम गर्दाखेरि मेरो अब मलाई चाहिँ धेरैले हेल्प पनि गरेको छ. म मार्केटिङ पनि गरेको होइन. मैले विषय मार्केटिङ युथमा मार्केटिङ परे हो. मार्केटिङ मैले 6 वटा मोटर चढेँ होइन. 2 वटा मोटर चढेँ निरन्तर नपुगेको ठाउँ छैन भक्तपुर. पहिचान चाहिँ केले दियो त इन्सुरेन्सको जबले दियो अथवा सिङ्गिङले दियो पहिचान चाहिँ. तपाईँको क्वेसन कस्तो राम्रो. मलाई यस्तो आनन्द आएर चाहिँ एउटा कुरा भन्नु है. मेरो क्लाइन्टमा धेरै ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ जस्तै रूप ज्योति भयो होइन होन्डा कम्पनी त्यसै गोल्सा होइन त्यस्तै अब प्रोजेक्टमा इसिमोर होइन तपाईँको चाहिँ किमेन ट्रस्ट होइन केयर नेपाल हेलो टास होइन एक्सन एड गोल्सा एउटा राम्रो गोल्साजीको खिचापुरी हुन्छ नि त्यो बेला म चाहिँ त्यो बेला चाहिँ उहाँको हिम इलेक्ट्रोनिक्स भन्ने चाहिँ मैले इन्सुरेन्स गराएको थिएँ अनि गएँ म. उहाँले चाहिँ मलाई बोलायो कि शुक्रबार बोलाएको थियो गएको थियो. त्यो बेला 80,000 थियो प्रिमियम क्यास दियो कि मलाई. अब तर 1250 है 80,000 क्यास है. अब मैले हजुर मलाई चेकै दिन मिल्दैन चेक त क्यास लिएर जानु प्रवेश भयो भने त्यहाँ एकाउन्ट हेर्ने भन्यो. अनि मैले हेर्ने अब क्लाइन्टले भने जस्तो लानै पऱ्यो होइन. अनि मैले खुसी पनि लाग्यो. अब होइन टार्गेट पनि हुन्छ. अब मैले 80,000 रुपियाँ लिएँ अनि उहाँले चाहिँ लिइसकेपछि मलाई खाममा के भन्नुभयो थाहा छ. अरूलाई भयो हामी दिन्न अरे होइन यो गीत किन. मैले बुझेन तपाईँ एउटा पपुलर गायक हो ओके. तपाईँ लाउन त प्रेट भन्ने गीत अहिले एनटिभीमा हरेक तपाईँको गीतहरू खोले तपाईँकै मात्रै फर्मेस आउँछ. तपाईँले हाम्रो सरहरूले दिवाकर गोल्साजीले रामलाल गोल्सा आकाश गोल्साजी सबैले चिन्नुहुन्छ. अरूलाई भइदिनु किन यो तपाईँको एउटा चाहिँ गुडविल हो यो. थ्याङ्क्यु है. थ्याङ्क यू सो मच है. थ्याङ्क यू सो मच. भनेपछि त्यो प्रभाव कति राम्रो रहेछ. सिङ्गिङको प्रभाव प्रभाव साक्यमा कति धेरै रहेछ भन्ने कुरो पनि देखियो नि होइन. यो ठुलो इज्जत हो कि. हो नि बुवाले छोरा अरू प्रोफेसर पनि गर सिङ्गिङलाई साइडमा राख भन्नुभयो. प्रवेश दाई पवित्र दाई सिङ्गर पनि भन्नुभयो. अरू प्रोफेसन आफ्नोमा छ. अब यहाँले चाहिँ आफ्नो छोरा होइन प्रशंसा त्यसपछि प्रगीत प्रशान्त मान्छेलाई चाहिँ तिमी म्युजिकमा लाग भने इन्करेज गर्नु पो अथवा बुवाले भने जस्तै अरू अरू फिल्डमा लाग यसलाई चाहिँ साइड साइडमा राख. होइन म चाहिँ ठ्याक्कै उल्टा. म चाहिँ जे गर्नु मन लाग्छ त्यो होइन. गीत गाउनु गाउनु मलाई गीतै गाउने होइन. अब क्रिकेटर बन्ने कि फुटबल बन्ने कि पेन्टर बन्ने कि केमा भने यहाँले कुनै दबाब बिना नै यहाँको सन्तान पनि सायद हजुरबाउको गुण हजुर नातिमा सरेको. अब त्यो खुसीको कुरा मेरो छोरा कान्छोले प्रशान्त मान साकेले तिरिरी गाइसक्यो. ए भनेपछि त तिनवटा पुस्तामा तिरिरी गाइयो गाइयो निकट भयो. उसको पनि के छ भने अब म जस्तै हो. बाजेसँग धेरै हुर्केको धेरै सँगै सुतेको होइन. एउटा चाहिँ हुने चाहिँ ड्याडी म पनि पहिला चाहिँ बाजेको गीत नगाउने भन्यो होइन. किनभने तपाईँले जसरी बाजेले भन्नुभयो होइन म पन्नाकाजीको छोरा भनेर नचिन्नु भने चाहिँ म पनि मेरै गीतबाट पहिले चिन्यो भने उसको आफ्नै कम्पोजिसन गरेछ. यहाँले प्रवेशमान साक्यकै नामबाट चिन्नुभयो हजुर है. छोराले चाहिँ प्रवेशमान साक्यको नामबाट चिन्नुहोस् जस्तो लाग्छ अथवा लाग्दैन. मलाई चाहिँ अब लागेको थिएन. मलाई चाहिँ म पनि ठ्याक्कै म मेरो बुवा जस्तै क्या. तर त्यो मतलब चाहिँ मेरो त्यो जुन बाबु छ नि
कम्पोजिसन पनि उसकै उसकै होइन लिरिक्स पनि उसकै भोकल पनि उसकै ओके हालसालै एउटा अब भनौँ न म त छक्क के होइन एउटा अहिले यो कान्तिपुर टेलिभिजन छ नि एउटा चाहिँ प्रशान्त भन्सायको कान्तिपुर टेलिभिजनको जुन मतलब चाहिँ एफएमको अवार्डमा छक्कै मैले मलाई फोन आयो होइन अनि तपाईँको छोराको बायोडाटा चाहियो भन्ने त्यो त्यहाँको म्यानेजमेन्टले बायोडाटा सबै लियो किन मैले केही पनि सोधेन होइन बायोडाटा पनि लियो पैसा चाहिँ फ्ल्यास भयो कि होइन तपाईँको छोरालाई चाहिँ एसएससी पास लिन हो भने म त किन भने टप फाइभमा परेछ न्यु सिङ्गरमा न मैले कसैले भनेको छ होइन एउटा गीत दिएको हो एक दुई ठाउँमा होइन आफूले चिने ठाउँमा खुसी लाग्यो कि म्युजिक भिडियो नआएर पनि टप फाइभमा न्यु सिङ्गरमा पऱ्यो कि उसको गीत त्यो पनि एउटा खुसीको कुरा त्यो उसको आफ्नै ट्यालेन्ट हो यहाँको बेलाको कुरा गरौँ न त्यति बेलाको साङ्गीतिक माहौललाई सम्झिनु पर्दा कस्तो लाग्थ्यो त कस्तो थियो बाँच्न सक्ने आधार थियो कि थिएन काम गर्ने इन्भाइरोमेन्ट अब अहिले त धेरै सजिलो भइसकेको छ होइन डिजिटल भएको कारण डिजिटलाइज भएको कारण धेरै सजिलो छ तपाईँहरूकोमा त फोर ट्र्याक्स एट ट्र्याक्स हुँदै गाउनु भएको कस्तो रह्यो त्यो त्यो अलिकति हाम्रा त कति त अचम्मै हुन्छ होइन त्यो बेलाको कुराहरू सम्झिँदाखेरि मलाई त बरु अलिअलि पच्ला थाहा होला अहिले नयाँ जेनेरेसनलाई त्यो त त्यो आठ ट्र्याकमा गीत गाउने चार ट्र्याकमा गीत गाउने भनेको ए हो र त्यस्तो हुन्थ्यो अलिकति त्यो दिनहरूलाई सम्झौँ न अब हामीले गीत गाउँदाखेरि कस्तो भने अब मेरो जब पनि भइसकेको थियो होइन अलिअलि इन्कम पनि थियो त्यसपछि मैले भने नि एउटा चाहिँ मेलो टाइम म्युजिक ग्यालेरी खोलेँ त्योभन्दा अगाडि चाहिँ पवित्र र मेरो चाहिँ मेरो विचारमा 40 सालभन्दा अगाडि आँसु कतै पानी कति जिन्दगानी भनेर क्यासेट हामीले आफ्नै त्यो खर्चले सिम्फोनीको मैले 5 गरेँ अनि पवित्र चाहिँ युएसमै गरेको ब्यान्डसँग सुजर ब्यान्डसँग त्यो क्यासेट हामीले डब गरेर निकालेँ डब गरेर निकाले चाहिँ प्राइभेटमा चाहिँ मेरो चाहिँ सेकेन्डमा होला सुरुमा चाहिँ सुनसान रातमा भन्ने हाम्रो सुनिल परालजी परालजी हाम्रो चाहिँ होइन अमर दाईको छोराको होइन किशोर दाईको अनि त्यो क्यासेट हामीले यति दुःख गरेको छ कि मखन क्यासेट सेन्टर भन्ने एउटा सुनसान रातमा भनेको त नेपालको पहिलो पप एल्बम त्यो सेकेन्डमा हाम्रो त्यसमा आँसु कतै पानी प्राइभेटमा क्यासेट निकालेको होइन त्यो बेला चाहिँ ओम दाईको पनि निस्केको थिएन कुनै पनि ब्यान्डको निस्केको थिएन होइन त्यो पछि अनि त्यो त्यहाँ टेप गऱ्यो अनि बट्टामा तपाईँको बोकेर सेसेवटा ठ्याक्क बोक्यो होइन होइन जहाँ भेट्छ साइकल त्यो त्यो बेला मोटरसाइकल पनि थिएन साथीहरू मोटरसाइकलमा बसेर पसल पसलमा चाहिँ त्यो बेच्नुको लागि दिन जानु पर्थ्यो असन ससन कहाँ भक्तपुर सब बनेपछि सबै ठाउँ पुगेछ त्यसको मेहनत आज यो हो कि होइन तर त्यो क्यासेट त्यो चाहिँ 4,000 रुपियाँ खर्च भएको थियो जम्मा है अनि भोपाललाई दिपदाहरूले धेरै हेल्प गर्नु भएको थियो त्यो त्यो क्यासेट हामीले त्यो बेला 5,000 पिस बेचेँ त्यसको एउटा गीत तपाईँलाई याद छ यो साँझ ढलिरहेछ सालु रात लिएर जुनेलीको रातसँगै मेरी मायालु सम्झेर जुनेलीको रातसँगै मेरी मायालु सम्झेर यो साँझ ढलिरहेछ नसालु रात लिएर जुनेलीको रातसँगै मेरी मायालु सम्झेर थुप्रो गीतहरू रेकर्ड गराउनु भयो दर्शकले धेरै मन पराउनु भएका गीतहरू छन् होइन कुन चाहिँ गीत चाहिँ प्रदर्शन साकेको पहिचान जस्तो लाग्छ मेरो पहिचान त लाउन त प्रीत नै हो है हजुर हजुर त्यो तिरिरी चाहिँ धेरै पछि गएको धेरै पछि गाउनु होइन मेरो लाउन त प्रीत लगाइदियो यो फुलमा बार पनि नेपाल टेलिभिजन होइन हाम्रो जति बेला भर्खर गीतहरू टेलिभिजनमा बस्थे यस यस होइन मलाई अहिले पनि याद छ दाइले सेतो कलरको रातो उभको टी सर्ट लाउनु भएको हजुर मैले याद छ त्यो थियो वाइट अनि टक्कसँगले प्रोफाइलबाट खिचिएको थियो त्यति हिट भएको हजुर हजुर सुन्नु मिल्छ दाइ अलिकति ओ किन भइहाल्छ कस्तो राम्रो गीत लाउन त प्रीत लगाइदियो यो फुलमा बहारु बने आउन त तिमी आइदियो यो दिलमा प्यारु बने त
त्यो स्ट्रगलका कुरा सम्झिनु पर्दा सफलताका कुराहरू सम्झिनु पर्दा यहाँले चाहिँ धेरै सुखी लाइफ बिताए जस्तो लाग्छ करियरमा अथवा पीडा दुःखका लाइफ पनि बिताए जस्तो लाग्छ दाइ मलाई चाहिँ यो सङ्गीत नै मेरो छ नि ओके मेरो चाहिँ दुःख सुखको साथी साथी हो होइन मलाई गाह्रो साह्रो भयो भने होइन हरेक किसिमको गाह्रो मान्छेले आउँछ अनि मेरो चाहिँ साथमा गिटार र हार्मोनियम हो प्रत्येक बिहान म तपाईँको कोरोनाको टाइममा मैले होइन धेरै मतलब भजनहरू पनि मैले धेरै कम्पोज गरेँ होइन जस्तै सङ्कटाको जस्तै बगलामुखीको होइन गणेशको होइन हाम्रो एउटा जोर गणेश सानो भजन सुनाउँछ है जय जोर गणेश जय जोर गणेश रक्षा गर्नु हामीलाई रक्षा गर्नु हामीलाई जय जोर गणेश जय जोर गणेश शरणमाए हामी आज शरणमाए हामी आज यो चाहिँ मैले कोरोना लाग्दाखेरि मैले जोर गणेश प्रार्थना गरेको सबै हाम्रो देशमा चाहिँ कोरोना भन्ने चाहिँ संसारबाट मुक्त होस् भनेर प्रार्थना गरेको अब यहाँले गीत गाउनुभएका गीतहरू पनि रोमान्टिक गीतहरू थिए प्रोफेसर साकीको छवि पनि अलिकति रोमान्टिक छवि नै थियो होइन गीतहरू यहाँले गाउँदा अब भनौँ न तिमी सामु होइन मेरो प्राय गीत रोमान्टिक अब एउटा रियल लाइफमा चाहिँ प्रोफेसर साकी रोमान्टिक थियो कि तर गीत सुन्दा चाहिँ टोटल्ली रोमान्टिक लाग्छ रियल लाइफमा चाहिँ प्रोफेसर साकी कतिको रोमान्टिक थियो रोमान्टिक नभएर तिनवटा छोराछोरी हुन्छ त्यो पनि ट्विन्स तपाईँको ट्विन्स मेरो पनि ट्विन्स होइन तपाईँको दुईवटा छोरा मेरो छोराछोरी होइन हुन त मैले यति बेला एउटा कुरो चाहिँ भन्नुपर्छ होइन अब म कति सफल भएँ त्यो त दर्शकलाई थाहा छ श्रोतालाई थाहा छ तर मेरो सफलतामा प्रवेश दाईको साथ पनि छ कि ओ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू सो मच यस धेरै साथ दिनुभएको छ होइन मैले त्यो बिर्सन सक्दिनँ क्या अब मैले भन्दा के अब होइन सबै कुरा खुलेर भन्नु नसकेर तर दाइले जुन किसिमको सहयोग मलाई गर्नुभएको छ वास्तवमा मेरो लाइफमा भोलिदिन कहिलेकाहीँ मैले सम्झेर मेरो लाइफमा केही लेख्यो भने प्रवेश दाईको नाम पनि आउँछ नि थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू सो मच राज एउटा म बिचको कुरा काट्छु र प्लिज भन्नु अब एउटा गीत अब तपाईँको दाई है है तपाईँको दाई भन्ने चिन्दिनँ मैले साथै मलाई एउटा मनपर्ने मान्छे दिलीप श्रेष्ठ पनि हो है उहाँ कस्तो मान्छे भन्दाखेरि एकदमै कस्तो भने यही क्षेत्रलाई माया गर्ने के म्युजिक होइन कसरी साहित्यमा म्युजिकमा हरेक चिजमा उहाँले पनि एउटा मेरो गीत एकदम हिट बनाइदिएको छ के भो के भयो यस यस एकदम त्यो अस्ति टिकटकमा हालेको छैन नि दिलीपसँग मागेर हालेको रेस्पोन्स आएको टिकटकमा सबभन्दा अलिक मेरो 80,000 पुग्यो भने त्यो गीत है गीतलाई दिलीपलाई सम्झेर म एउटा यो गीत गाउँछु के भो के भने सुनौँ न होइन मलाई त्यो के भो गीत सुन्दाखेरि फेरि त्यो फ्ल्यासब्याक सुटको याद आउँछ अमर हाम्रो त्यति बेला मेट्रो हेर्नु अमेरिकामा छ है अमेरिकामा छ अमर अनि क्षितिजा त अहिले पनि क्षितिजाकोटी खोलेर बसिरहेको सुनौँ न अब मेरो प्यारो भाइ दिलीपलाई सम्झेर होइन यो मेरो आफ्नै कम्पोजिसन हो होइन के भो हिजो आज तिमीलाई हेरु लाग्छ तिमीसँग बोल्नु लाग्छ तिमीलाई हेरु लाग्छ तिमीसँग बोल्नु लाग्छ तिमी आउने बाटो हेरी कुरुकुरु झै लाग्छ तिमी आउने बाटो हेरी कुरुकुरु झै लाग्छ के भो हिजो आज थ्याङ्क यू सो मच थ्याङ्क यू यति राम्रो गीत गाउनुभयो म अलिकति पर्सनल लाइफमा म आउन चाहेँ जस्तो प्रवेश दाईको छवि रोमान्टिक छवि होइन सफलता इन्सुरेन्समा पनि सफल म्युजिकमा पनि सफल पारिवारिक माहौल साङ्गीतिक माहौल अहिले छोराछोरी पनि म्युजिकमा यति बेला मैले भाउजूलाई बिर्सेँ भनेदेखि अलिक अन्याय पनि हुन्छ लाग्छ यस यस एक वर्ष अगाडिदेखि भाउजू हामी माझ हुनुहुन्न होइन यति बेला अलिकति भाउजूलाई पनि सम्झिनु होला किनभने हामीले बुवालाई सम्झ्यौँ सबैलाई सम्झिरहेको छौँ मैले त भाउजूले पकाएको चिया पनि खाएको छु हो अलिकति भाउजूलाई सम्झ्यौँ हामी माझ हुनुहुन्न उहाँ भाउजूको स्वर साह्रै अब जीवनमा दुःख सुख आउँछ होइन राम्रो अब मेरो मिसेस शान्ति सिद्धि साक्य होइन मेरो विचारमा माघले दुई वर्ष हुन्छ होइन हाम्रो केशर उहाँले चाहिँ होइन एउटा चाहिँ अकस्मात एउटा चाहिँ फ्यामिली रोग
मतलब जुन चाहिँ नाम लिँदाखेरि डर लाग्छ हैन अब मेरो चाहिँ सासु पनि त्यही पार्टीबाट क्यान्सरबाट बित्नु भएको स्वर्गीय हुनु भएको मेरो मिसेस पनि एकचोटि पेट दुखेर हैन उहाँले पनि मतलब चाहिँ पार्टीबाट क्यान्सर लाग्यो अनि उहाँको फुफूलाई पनि पार्टीबाट क्यान्सर फ्यामिली ब्याकग्राउन्डमा त्यो बन्सामा त्यो रहेछ हैन त्यो चाहिँ मतलब चाहिँ एकचोटि नर्भर सबै भइसकेको थियो एउटा केमो हैन अनि एउटा चाहिँ त्यो अपरेसनपछि पाठेघरको होइन त्यो निकाल्यो हाम्रो क्यान्सर हस्पिटल हरिसिद्धिमा त्यहाँ सबै टिमले ओके भइसकेको थियो एउटा सानो कन्सेप्रेसन हुँदाखेरि भएर चाहिँ त्यो क्यान्सर मात्रै म आज भन्छु होइन क्यान्सर भनेको चिज कस्तो भन्दाखेरि अब लक्कीली कोही चाहिँ अब होइन त्यो बाँचिरहेको छ अहिले एक्जाम्पल लिँदाखेरि हामी मनिषा कोरालाई लिन सकिन्छ होइन त्यस कारण यो चाहिँ कन्सन्ट्रेसन तिनवटा चिज चाहिँ म एउटा यहाँबाट भन्न चाहन्छु जसले जसले क्यान्सरबाट पिरियड हुनुहुन्छ होइन उहाँले चाहिँ एउटा मैले गरेको अनुभव चाहिँ मैले बताउन चाहन्छु तिनवटा चिजमा चाहिँ एकदम चाहिँ हाई रिस्क रहेछ एउटा चाहिँ क्यान्सर पेसेन्टलाई कन्सन्ट्रेसन हुनै हुँदैन एकदम होइन एउटा एकदम डेन्जर मेरो मिसेस कन्सन्ट्रेसनबाट चाहिँ आन्द्रा चाहिँ पछि चाहिँ होइन त्यो पछि क्लस भएर भने अर्को एउटा चाहिँ शरीरको कुनै ठाउँबाट चाहिँ रगत बग्नु हुँदैन जुन जुन हाम्रो चाहिँ जस्तो कानबाट नाकबाट मुखबाट आँखाबाट होइन बग्यो भने त्यो पनि हाई रिस्क रहेछ अनि अर्को एउटा चाहिँ उच्च ज्वरो यदि तपाईँहरू होइन पनि कोही क्यान्सर पेसेन्टबाट अहिले चाहिँ होइन केमोसेमो जुन लिइराख्नु भएको छ भने यो तिनवटा चिज भयो भने तपाईँले चाहिँ एकदमै होइन रिस्क भयो इमिडिएट मैले चाहिँ फेरि एउटा कस्तो नै त्यो बेला म नेवारको जज थिएँ चिफ जज बसिरहेको थिएँ त्यही त्यस्तो एकैचोटि भएर त्यसरी उहाँ स्वर्गीय हुनुभयो है अब यही कुरामा चाहिँ म सानो एउटा चाहिँ मैले मेरो श्रीमतीलाई कोरोनाको विषय हुँदाखेरि होइन उहाँले बिराम भएको थियो 3 वर्ष त्यो केही पनि भएन कोरोना पनि बचाएँ होइन डेङ्गु पनि बचाएँ नर्मल होइन छोराको बिहा पनि भयो बिहा पनि गरिदियो सबै अन्माएको सबै होइन एकदमै नर्मल थियो अब हुनुपर्ने यहाँ लेखेको चिज कुरो होइन आजकलको नै मर्ने र जन्मिनु भने चाहिँ भगवान् बुद्धको चाहिँ जस्तो चाहिँ अब महान व्यक्तिको त 7 दिनमा आमा स्वर्गीय भयो होइन यो चाहिँ हाम्रो सबैले कर्मको भोग हो यो होइन लेखेको हुनैपर्छ सानो बच्चादेखि ठुलोलाई पनि क्यान्सर लागेको छ मैले मेरो मिसेस चाहिँ माइती जाँदाखेरि एउटा गीत लेखेँ आफैले लेखेको छप्तालमा है अघि छप्ताल कुरा अँ दुइटा गीत लेखेको एउटा चाहिँ जिन्दगीमा तिमीलाई रोजेँ मेरो माया तिमीलाई सुन्दिने भने मैले मेरो मिसेसलाई नै लेखेको गीत हो होइन सानो है प्लिज जिन्दगीमा तिमीलाई नै रोजे मेरो माया तिमीलाई नै सुम्पे तिम्रो मेरो चिनारीलाई मायाले आज सजाइदिए जिन्दगीमा एउटा यो भयो अनि कोरोना बेला अब नयाँ घर बस्छु अनि म घरमा नयाँ एक्लै अनि मेरो त्यो होइन पेट बर्फी अनि एउटा गीत कम्पोज गर्नु आएको चपलाहरूमा नारीको लागि मतलब चाहिँ होइन कसैले पनि गीत बनाएको थिएन कि अनि मैले गीत आफै लेखेँ कि म एक्लै घरमा बसिरहेको थिएँ बच्चाहरू मेरो घर अहिले कालीमाटी मेरो घरबाट नै ससुराल देखिन्छ ताचलमै माथिबाट देखिन्छ अनि मलाई एउटा मुड आयो कि सबै उता माइती घरमा होइन सबै माइतीतिर अनि मैले चाहिँ हेर्केँ एउटा गीत क्लासिकल चप्तालमा आफैले त्यो सुनाउँछ है तिमी जब जब माइतीमा जान्छौ मेरो निद पनि सँगसँगै लान्छौ आउन प्रियसी छिट्टै घर आउन आउन मायालु छिट्टै घर आऊ तिमी जब जब माइतीमा जान्छौ थ्याङ्क यू सो मच एकदम खुसी लाग्यो दाइ यो गीत चाँडै रेकर्ड गरेर आउँदैछ पनि भाउजूको नि कुरा गर्ने मौका पाइयो यहाँको सफलतामा भाउजूको साथ चाहिँ धेरै छ साथ अब छोटो मिठोमा है मैले मेरो मिसेसलाई देखेको पनि छैन होइन यो एरेन्ज म्यारेज हो मेरो बुवाहरूले नै च्वाइस गर्नुभएको होइन अनि त्यो पछि पहिलो भेटमै ठानकोटमा चाहिँ गएको थियो मेरो अर्को एउटा चाहिँ सालीको होइन मेरो सालीले बिहान साथी हो सर्वज्ञ ठानकोटमा गएको त्यो बेला 44 साल जुन
कुरा गर्दा मलाई त्यति कुरा पनि गर्न नआउने होइन अब तपाईँले भन्छ अघि चाहिँ कतिको रोमान्टिक छ कलेजमा त धेरै रोमान्टिक भयो है धेरै आफ्नो त्यो बिहाको मान्छेसँगै बसेर काम नै रहेछ कि नर्मस बोल्नु नजाने के बोल्ने होइन त्यसपछि म त्यति कुरा पनि गरेन है पहिलो भेट के थाहै छैन मैले नाम पनि थाहा छैन उसको नाम चाहिँ होइन बोलाउने नाम चाहिँ घरमा पञ्च रहेछ होइन अनि मैले उसले चाहिँ पञ्च भन्ने नाम त्यति मन नपर्ने रहेछ होइन अनि पाँचवटा छोरी लगातार जम्ने उसको लास्ट भन्छ पञ्च रहेछ होइन अनि मैले उसको नामै चेन्ज गरिदिएँ कि प्रतिष्ठा भनेर होइन कार्डमा त्यही छ पछि उसको नाम चाहिँ शान्ति रहेछ कि होइन शान्ति त एकदम पिस बुद्धको नाम किन यो नाम चाहिँ नभने होला भने अब त्यो नाम पनि बाटो चाहिँ होइन मेरो मिसेसको नाम चाहिँ शान्ति रहेछ होइन त्यो पछि थान गर्नु गऱ्यो कुरा गर्दा गर्दै त्यसो साँझ पऱ्यो साँझ पर्दाखेरि आउँदाखेरि न बस छ न ट्याक्सी छ न केही पनि छैन पहिलो भेटमा थानकोटदेखि मेरो ससुराली मकनमा त्यहाँसम्म मैले हिराएर ल्याएको कमसेकम तिन घन्टा कि चार घन्टा चाहिँ हिँड्यो त्यो पनि एउटा यादगार भयो होइन त्यो रमाइलो अब छैन जीवनमा भनौँ न त्यहाँदेखि त्यो एकदम गहिरो प्रेम भेट्यो फेरि कस्तो कोइन्सिडेन्स भन्दाखेरि बाटोमा फेरि हिँडेर ल्याएर छ होइन खुट्टा दुखिसके हामी त अब केटाहरू भएको हुनाले म त्यही भएर पच्चिस वर्ष होला ठ्याक्क उहाँको दाइ भेटिराखेँ बाटैमा मेरो दाइ भने म त थर्रै कामै थ्याङ्क यू सो मच है तपाईँ सम्झिनु खुसी लाग्यो दाइ सबैलाई यति बेला सम्झिनु पायो एकदमै यो समयको लागि एकदम म आभारी पनि छु थ्याङ्क यू सो मच रमाइलो गरौँ होइन दाइ किनभने सबैलाई सम्झ्यो भाउजूलाई बुवालाई सम्झ्यो होइन यता पवित्र दाईलाई पनि सम्झ्यौँ होइन मसँग केही क्वेसन छन् अब केही फोटाहरू छन् ए अब रमाइलो गरौँ न एन्डिङ त रमाइलो गरेर सिद्ध्याउँ न होइन यो फोटो यहाँले यसरी छ अहिले फेरि राजु यो सानो कुरा भने अहिले म यो स्ट्रङ हुनुमा एउटा कारण छ क्या होइन मेरो छोरा छोरीहरू छन् होइन अहिले मैले चाहिँ यो यसमै भुलेर मैले जीवन बिताएँ भने मैले केही गर्नै सक्दैन दुःख सुख सबैलाई आउँछ एकदम सबै जानुपर्छ होइन समय राज के भने समयसँगै म हेरेको छु आज यो स्ट्रङ भएको पनि तपाईँको यो म्युजिक होइन सारेगम पतनी छ भगवान् सरस्वती म्युजिक बुद्धको लाइफमा म्युजिकको हरेक कुरालाई यहाँले एड्रेस गर्ने मौका पाउनु भएको छ थ्याङ्क यू सो मच राज अब यो फोटो यसरी लिनु पऱ्यो यहाँ कसरी यसरी के छ यसमा फोटो छ त्यहाँ क्लु म दिन्छु अब उहाँ चाहिँ अहिलेको एकदमै चलेको लोकप्रिय गायिका हुनुहुन्छ लोकप्रिय चलेको लोक अहिले अहिलेको पुस्ताको एकदमै चल उहाँ फिल्मको गीतमा पनि हिट सिङ्गल ट्र्याकरमा पनि हिट एकदमै लोकप्रिय कुन विधाले आधुनिकमा बढी उहाँको पपुलर हुनुहुन्छ फिल्मको पनि त्यत्तिकै हिट हुनुहुन्छ आधुनिकमा पनि फिल्ममा पनि गजलको प्याटर्न त्यत्तिकै सफल हुनुभयो फिल्म लाइनमा अरू पनि भने चाहिँ मिलन हो कि मिलन नेवार मेरो नेवार उहाँभन्दा अलिक पुरानो पपुलारिटीको त उस्तै उस्तै हो मिलनभन्दा अलिक पुरानो भन्नाले आधुनिक गीतमा सफल होइन सफल त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ मनपर्ने एउटा गायिका हुनुहुन्छ न बिर्से तिमीलाई भन्ने होइन अन्जु बन्द अन्जु बन्द स्योर त्यही जस्तो लाग्यो हेर्नुहोस् त मलाई मनपर्छ है अन्जु बन्द असाध्यै मनपर्छ एकदमै थ्याङ्क यू सो मच अब यसलाई यसरी लिनु पऱ्यो यसरी उहाँ हजुर उहाँ अभिनेत्री हुनुहुन्छ नेपाली फिल्मबाट करियर स्टार्ट गर्नुभयो बलिउडमा सुपरहिट उहाँ दर्शकले अत्यन्तै मन पराउनु भयो अभिनेत्री होइन हजुर मनिषा कोइराला मनिषा कोइराला स्योर हो स्योरै भयो अरू अप्सन दिउँ कि यसैमा बसौँ यही यसमा होइन मेरो त हेर्नुहोस् त उहाँले अरे मैले जुन कुरा गरेँ है उहाँले पनि ल अघि भन्नुभएको थियो अनि उहाँ जस उहाँ त पाउने आशीर्वादले अहिले हिरामणिमा त्यस्तो गर्नुभयो है उहाँ एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ लोकप्रिय हास्य कला छ पुरानो धेरै बिमानी गर्नुभयो सिरियलहरूमा त्यत्तिकै हिट एकदमै सिङ्गल दुईजना जोडीको रूपमा धेरै चर्चा जोडीको रूपमा भनेपछि अहिलेसम्म जोडी नै हुनुहुन्छ अहिले पनि अहिले पनि जोडी नै हुनुहुन्छ जोडी भनेपछि अब अहिलेसम्म चाहिँ अहिले प्रस्तुति अहिले पनि छ होइन अहिले पनि प्रोग्राममा लागि अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरू ए मदन दाई हरिवंश होला ओके हो
त्यहाँ दुईजनामा त एकजना हुनुहुन्छ ल भन्नुहोस् को हुनुहुन्छ उहाँ मदन दाई हुनुहुन्छ अथवा हरि दाई हुनुहुन्छ एउटा फोटो छ त्यहाँ मलाई चाहिँ हरिवंश जस्तो लाग्यो हरि दाई यसलाई स्योर स्योर त्यहाँ मदन दाई हुनुहुन्छ अन्त बोर हुन्छ फेरि त्यस भए अब उहाँ उमेर पनि पाएको होइन मनले के भने मदन दाई नै होला अघि हरि दाई भन्नुभयो अहिले मदन दाई भन्नुभयो लास्ट अप्सन अब हरि दाई अथवा एकजना फ्याक्ट भनिदिनुहोस् अब मदन दाई किन भन्दा यहाँ चाहिँ यस्तो कुरा हुन्छ कि यो चाहिँ मेरो लागि चाहिँ हरिवंश दाई नै हो किनभने हरिवंश दाईसँग मेरो चाहिँ अलिकति छ नि सम्बन्ध सम्बन्ध पनि छ उहाँ कस्तो छ भन्दाखेरि छोटो मिठो भन्छ है हरि दाई हो भने मात्र भन्छु म हुन्छ यसो गरौँ न त पहिला हेरौँ हो भने भन्नु नि त ल हरिवंश दाई नै हो यसो गरेको छ होला उहाँको एउटा कस्तो छ भन्दाखेरि डिसिप्लिन छ है हरिदाईसँग एक्चुअली म एकचोटि न्यु रोडमा चाहिँ तिहारको बेला न्यु रोडमा मेरो मिसेस मेरो छोरी चाहिँ गएर त्यो अलि सालिकनिर चाहिँ एउटा चाहिँ गएको थियो मलाई चाहिँ अकस्मात एउटा मान्छे ठ्याक्क आयो है ठ्याक्क आएर यसो नकामा थियो क्या यसो है मास्क लगाएर चाहिँ ठ्याक्क होइन आयो अनि चाहिँ अगाडि ठ्याक्क आयो कि अनि मैले चाहिँ ठ्याक आएर अलिकति त्यो झगडा गर्ने स्टाइलले ठ्याक्क मलाई हेर्छ नि अगाडि यसो भने के मैले को भन्नु खै सर को तपाईँ चिनाउनु के अनि मेरो छोरी मेरो श्रीमतीले अलिक डरायो कि होइन अझ अलि ज्याङ्गो पनि थियो होइन यो कमसेकम 15 वर्ष अगाडि कुरा होला अनि म हरिदाई भने कि अनि मेरो छोरी मेरो श्रीमतीले कस्तो माया गर्नुहोस् दाई दाईलाई होइन कस्तो होइन उहाँ जस्तो मान्छेले तपाईँले रोकेर म हरिदाई भनेर कस्तो प्यारो हुनुहुन्छ हरिदाई यस्तो चाहिँ राम्रो मान्छे है एकदमै राम्रो हुनुहुन्छ अब यहाँलाई म अन्तिम क्वेसन सोध्छु यहाँलाई है त यसरी दिनु उहाँ अलिक पुरानो अभिनेत्री हुनुहुन्छ अभिनयको हिसाबले एकदमै राम्रो हजुर हजुर पुरानो अभिनेत्री अभिनयको तारिफ एकदमै हुन्छ उहाँको पुरानो भन्नाले समकालीन तपाईँहरूको पालो भनौँ न मेरो पालमा एकदम ट्यालेन्टेड है ट्यालेन्टेड हो एकदम ट्यालेन्ट अहिले पनि दिदी लागिपर्नु भएको छ नाचमा पनि निपुण हुनुहुन्छ उहाँ नाचमा पनि हुनुहुन्छ हो मलाई मनमा लाग्यो भनौँ है त अप्सन छैन है पहिला म एउटा भन्छु अनि अप्सन दिनुहोस् है तपाईँ मलाई चाहिँ गौरी मल्ल जस्तो लाग्यो गौरी मल्ल जस्तो लाग्यो गौरी मल्ल किनभने हाम्रो समयकालीन भने चाहिँ नाच्नुहुन्छ नि होइन नाच्नु पनि त्यत्तिकै राम्रो अभिनय नै त्यत्तिकै राम्रो मैले उहाँको त्यो मतलब चाहिँ गौरी मल्ल नि गौरी मल्ल अरू अप्सन दिनु परेन अरू पर्दैन हेर्नुहोस् त थ्याङ्क यू गौर दिदी है उहाँसँग चाहिँ नि रमाइलो कुरा हुन्थ्यो सिम्फोनीमा गीत गाउँदाखेरि दिदी गायिका पनि हो नि गौर दिदी आउनुहुन्थ्यो होइन अनि म गौर दिदी भोपाललाई दिपदाई बसेर एकदम ठट्ट गर्थेँ हामी है प्यारी हुनुहुन्छ एकदमै खुसी लाग्यो यहाँसँग म उहाँले प्रधानमन्त्री भनौँ अहिले एउटा सिरियलमा हुनुहुन्छ नि है सिरियल दिदी जस्तो प्रधानमन्त्री हुनुपर्छ देशमा अलि राम्रो हुन्छ हाम्रो क्षेत्र स्पेसल है थ्याङ्क यू दिदी हस् दाई समय दिनु धन्यवाद र आगामी दिनको लागि सभालाई शुभ आज मिलन मलाई राजसँग प्लिज थ्याङ्क यू राज दर्शकवृन्द आजको कार्यक्रममा वरिष्ठ गायक प्रवेशमान साक्यसँग रमाइलो कुराकानी भयो लामो समयदेखि प्रवेश दाई नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ अझै पनि यो क्षेत्रलाई कन्टिन्युटी दिइराख्नु भएको छ आदरणीय प्रवेश दाईलाई आगामी दिनको लागि सफलताको धेरै धेरै शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु हस् त नमस्ते बाबाई लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालो